राइफल खोज्दै हिँड्छ अरे, स्वास्थ्यकामा भी आएर तपाईँको चाहिँ सरकारले चाहिँ घेराबन्दीमा पार्यो। यो के रहेछ भनेदेखि यो सत्ता भन्ने कुरो यो नपाउन्जेलसम्म कि के नगर्छु के नगर्छु के नगर्छु भन्ने पाइसके पछाडि छ नि त्यसको त महत्त्व नबुझ्ने। कर्मचारी क्षेत्रमा नामुद दलाल मात्रै एउटा नामुद दलाल युवराज खतिवडा पनि हो, उसलाई कसरी चाहिँ यो सत्तामा स्थिर फेरबाट बाहिर फाल्न सकिन्छ? अनि दाजुको चाहिँ कार्यकालमा के भयो, कमी कमजोरी कहाँ कहाँ के थिए, म स्वयं किन असफल भएँ बुझेन होला राजा ज्ञानेन्द्र यतिका चाहिँ अब चाहिँ। अनि तपाईँको चाहिँ नि अनि कहाँबाट समृद्धि खोज्ने हामीले? ठुला कुरा गरेर केही पनि हुनेवाला छैन यहाँ प्रदीपजी। नमस्कार। हाम्रो मातृभूमि नेपाललाई माया गर्ने सम्मान गर्ने सम्पूर्ण राष्ट्रवादी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म डिल्लीराम खनालको हार्दिक नमन स्वीकार गर्छु। दुई दशक एमालेको सक्रिय कार्यकर्ताको रूपमा रहनुभयो, हिजो निरङ्कुश राजतन्त्र भयो त्यसलाई फाल्नका निमित्त विभिन्न दलहरू खोलिए यहाँ। अहिले कृषि मन्त्री घनश्याम भूषालको तस्विर भाइरल भइरहेको छ। वास्तवमा राजतन्त्र गए तापनि त्यो प्रवृत्ति गएको देखिएन, के छ यहाँको धारणा त्यो विषयमा? घनश्याम भूषाल भन्नुभयो, मैले चाहिँ उहाँलाई दाई भन्छु, मेरो उहाँ चाहिँ सिनियर होइन, उहाँ अघिल्लो नेता, उहाँ राम्रो चाहिँ विचारक। अहिले यो जुन फोटो भाइरल भएको छ यसलाई दुईवटा कुराले हेरौँ न। एक त हर्रो नपाउँदो जोगी राइफलको भोगी भन्ने एउटा भनाइ छ, जसले चाहिँ नि हर्रो खान चाहिँ बा हुँदैन नि, राइफल खोज्दै हिँड्छ अरे नम्बर एक। अर्को कुरो चाहिँ यो नैतिक दृष्टान्त पनि गएर ठोकिन्छ, सानो ज्यादा बढ्यो भने पूर्ति ढाँचा बढाउँछ, उर्लदो खरे हेर कतिको गडगडाउँछ। 2015 सालको भनिएको चाहिँ नि चुनावमा 400 जित्ने यी कम्युनिस्टहरू कम्युनिस्ट हुँदै अहिले आएर तपाईँको चाहिँ नि पछिल्लो कार्यकालमा कम्युनिस्ट हुँदै यिनीहरू ठगनिस्ट भए कि, त्यसो भइसके पछाडि अब त्यो दम्ब चाहिँ देखाउन स्वाभाविकै होला घनश्याम दाईको। र अर्को कुरा तपाईँले के बुझ्नुहोस् भनेदेखि निरङ्कुश राजतन्त्र भनिदिनु भयो कि, म गर्वका साथ भन्छु राजतन्त्र निरङ्कुश कसरी थियो त प्रमाणित गर्नु पऱ्यो नि त। जस्तो त्यही चाहिँ राजतन्त्रको चाहिँ समयमा निर्माण भएका भौतिक संरचनादेखि सम्पूर्ण जे जे छन् राष्ट्रका सम्पदाहरू, ती एकातिर चाहिँ बेचेर खानेहरू, त्यो चाहिँ तपाईँ चाहिँ त्यसलाई चाहिँ उन्नत किसिमको लोकतन्त्र देख्ने, उन्नत किसिमको प्रजातन्त्र देख्ने, 17,000 मारेर चाहिँ तपाईँको चाहिँ निर्दोष चाहिँ जनतालाई अनाहकमा मारेर तपाईँको सत्ताको चास्नीमा चाहिँ डुबुल्की खेल्न आउनेहरूलाई तपाईँ चाहिँ अब उन्नत किसिमको चाहिँ परिवर्तनकारी देख्नुहुन्छ भनेदेखि के हो निरङ्कुशको परिभाषा चाहिँ के हो? त्यसमा जनताले चाहिँ सामान्य रूपमा तपाईँको चाहिँ शिक्षा पाउनुपर्छ मुलुकभरि तपाईँको चाहिँ ल हेरौँ न, अहिले ठुला कुरा गरेर केही पनि हुनेवाला छैन यहाँ प्रदीपजी। तपाईँको तपाईँले चाहिँ प्राथमिक तहको चाहिँ विद्यालय कहाँ पढ्नुभयो, म हरेकलाई म आग्रह गर्न चाहन्छु जुन जुन चाहिँ विद्यालयमा पढ्नु भएको छ पहिले चाहिँ त्यो स्थापना काल हेरौँ सबैले, जुन चाहिँ स्कुलबाट चाहिँ एसएससी परीक्षा उत्तीर्ण गरेर तपाईँहरू बाहिर निस्किनु बोर्ड हेर्नुहोस् त कसको पानामा बनेको छ, स्वास्थ्य चौकीहरू चाहिँ कसका हेर्ने मिति त प्रष्ट हुन्छ होला नि त। 2046 साल पछाडि मलाई देखाउनु न, अनि भन्छ नि यहाँ हाम्रो चाहिँ पालामा यत्र विशाल स्कुलहरू कलेजहरू खुले अस्पतालहरू चाहिँ व्यापक रूपमा खुले भनेको छ, त्यो त सबैजना शिक्षाका चाहिँ माफी आएर चाहिँ सरकारलाई गाँध्यो, स्वास्थ्यका माफी आएर तपाईँको चाहिँ सरकारलाई चाहिँ घेराबन्दीमा पार्यो, अनि तपाईँको चाहिँ नि अनि कहाँबाट समृद्धि खोज्ने हामीले? मलाई बताइदिनुहोस् तपाईँ हामीलाई घनश्याम भूषालको प्रश्न किन पनि उठाएको हो भने, हजुर उनी मन्त्री हुनुभन्दा अगाडि आम नेपाली जनताले एक खालको अपेक्षा थियो उनीप्रति, हजुर उनले चाहिँ अब नेपालका किसान दाजुभाइहरूको मुद्दा बोक्नेछन्, किसान दाजुभाइको मुहारमा हाँसो आउनेछ भन्ने एक खालको अपेक्षा थियो नि, किन उनी पनि त्यही बाटोतिर गए? होइन, किसानको मुहारमा त अहिले हाँसो आएको छ त, त्यत्रा त्यत्रा क्रान्तिकारी चाहिँ कुरा गर्ने घनश्याम भूषाल मन्त्री हुँदा हामीले मलाई पाएनौँ भनेर हाँसेका छन् किसान, समयमा मल पाइँदैन, समयमा तपाईँको बिउ बिजन पाइँदैन, अनि हाँस्दैन किसान, रोएर पनि उपाय त छैन। यो के रहेछ भनेदेखि यो सत्ता भन्ने कुरो यो नपाउन्जेलसम्म कि के नगर्छु के नगर्छु के नगर्छु भन्ने पाइसके पछाडि छ नि त्यसको त महत्त्व नबुझ्ने। कम्युनिस्टको सरकार भन्छ प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री जब भए अब नेपाली जनताले भोकै बस्नु पर्दैन भनेर उहाँले भाषण गर्नुभएको थियो, आजको दिन एक साथ
यी थर्मिस्ट मैले त्यसै भनेको छु, यी थर्मिस्टहरूले अस्ति त्यो चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ नि त्यो संविधान दिवस भनेर चाहिँ नि त्यहाँ जुन जात्रा देखाए नि ती बिचारा ती गरिब चाहिँ भोका जनता आएर त्यहाँबाट लखेट कि लखेटेन, कानले पनि छाड्छ अरे हो खाना खानु जस्तो प्रदीपजी, यिनीहरू त खाना खानेलाई पनि लखेटे भनेपछि कि मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई, के लाग्छ मान्छे हुन् सत्य के हो होइन, प्रधानमन्त्री ओलीजीको श्रीमती जो उहाँ चाहिँ पूर्व चाहिँ नि बैङ्कको कर्मचारी र त्यही कार्यकालमा कतिवटाको पनि त्यतै कता जागिर थियो अरे बैङ्क धेरै अब साथी साथी एउटा त्यो साइनोको कारणले पनि हुनसक्छ, एउटा हुन्छ नि मित्रता त त्यो साइनोको कारणले पनि श्रीमानलाई चाहिँ भनेर थमौती जुन राखिदिए हुनसक्छ, नम्बर दुई कारण भनेको यो व्यवस्था भनेको प्रत्यक्ष रूपमा तपाईँको पश्चिमा जगत स्थापित गरिदिएको र पश्चिमा जगतको चाहिँ कर्मचारी क्षेत्रमा नामुद दलाल मात्रै एउटा नामुद दलाल युवराज खतिवडा पनि हो, उनीहरूलाई कसरी चाहिँ यो सत्तामा स्थिर फेरबाट बाहिर फाल्न सकिन्छ, आफ्नो स्वविवेकले त मुलुक चलाएको छैन नि अपराधीहरूले, खतिवडालाई कहाँ फाल्ने कहाँ मिल्काउने भएको थियो कुरा के हो कसरी होला बान्दे किन त्यहाँ चाहिँ अल्मल लिएर बसिरहेको भन्छु कि म आउनु पर्यो जस्तो पनि त भामदेवलाई एउटा आग्रह मैले तपाईँको यो चाहिँ होइन कार्यक्रम अथवा चाहिँ मेरै फेसबुक चाहिँ कार्यक्रम मार्फत पनि मैले के आग्रह गर्न चाहेँ भने जुन हिजो चाहिँ नि महाकाली बिक्री गरेर चाहिँ खाने बेलामा अब यिनीहरूले त चाहिँ तपाईँको चाहिँ के गर्यो भन्दाखेरि बाल्लोटारमा एकजना सुकुम्बासीले पनि जग्गा लिएको त सुन्नुभएको थियो नि विष्णु पौडेल भन्ने एकजना तथाकथित महासचिव सुकुम्बासी नै हुनु नि सुकुम्बासी नै हुने यिनीहरूको हैसियत के हामीले नदेखे होला भने अब तपाईँको चाहिँ भामदेव गौतमको टिमले त विरोध गरे विष्णु पौडेलले त त्यति बेला चाहिँ महाकाली सन्धिको विपक्षमा मतदान गरेका थिए नि, अब यिनले पनि बुझे विदेशीको दलालले नभइकन त सत्ता गर्न पाइने रहेछ भनेर उनी पनि त्यही बाटोमा हिँडे, भामदेवले चाहिँ विद्रोह गरेर पार्टी ब्रेक पनि गरे, तर भामदेवसँग सिङ्गो चाहिँ नि मुलुकमा एउटा शक्ति चाहिँ छ है कार्यकर्ता छन् भामदेवसँग र दोस्रो तेस्रो पुस्ताका कार्यकर्ताहरूलाई पनि मैले अनुरोध गरेँ यही रवैयाले त कम्युनिस्टको त बदनाम हुने भयो नि मुलुक भएन भनिसके पछाडि त यी दोस्रा तेस्रा राजनीति गर्ने यिनीहरूको त भविष्य समाप्त हुने हो, त्यसो भए उनीहरूले बेलैमा विद्रोह गरेर निस्क त्यसो गर्दा जनताले विद्रोह गर्नेहरूलाई चाहिँ सम्मान पनि गर्छन् मत पनि दिएलान् होइन, अब यिनै कुकर्मीहरूका चाहिँ साथमा लागेर होमा हो गरेर तारी ठोक्छौ भनेदेखि त सक्यो तिमीहरू पनि राजनीति भएपछि आउनु पर्यो मैदान पहिले पार्टी होइन पहिले देश देश भनेको के हो सिङ्गो चाहिँ नेपाल भनेको त हाम्रो घर हो नि प्रदीपजी, दलहरू भने त तपाईँको चाहिँ नि घरका चाहिँ तपाईँको कोठा भएन घरै डङ्ग्रा दल लडिसकेपछि यो कोठा मेरो त्यो कोठा तेरो भन्ने कहाँ खोज्ने हामीले, पहिले देश फर्स्ट नेसन राष्ट्र छ सबै कुरो छ, यदि राष्ट्र नै नरहे हामी चाहिँ फलानु काङ्ग्रेस फलानु कम्युनिस्ट भन्दै खोज्दै कहाँ हिँड्ने ल भन्नुहोस् त हिँड्ने कहाँ, अहिले इराकमा तपाईँको चाहिँ 68 त्यहाँ राजतन्त्र चाहिँ विस्थापित गराइसके पछाडि त्यो बाथ भन्ने पार्टी थियो कि त्यहाँ पनि यहाँकै जस्तो अरिकाल छौडाहरू त थिए नि त, अहिले तिनीहरूले कुन पार्टी खोज्दैछन् त्यहाँ मलाई बताइदिनुहोस्, राजाको अस्तित्व हुँदा मात्रै तपाईँको चाहिँ देखियो नि त दलहरूको पनि अस्तित्व अहिले के हो, तपाईँले अघि निरङ्कुश भन्ने शब्द जुन तपाईँले प्रयोग
त्यही एकपल्ट फर्किन चाहे आखिर के बिगार गरिदिएर छ त्यो संस्थाले देश र जनताका चाहिँ विरुद्ध जनताको त चाहिँ तपाईँको चाहिँ नि जीवन फलोस फलोस भनेर चाहिँ तपाईँको चाहिँ कति मात्रै त्यसले काम गर्न दैनिक तपाईँको 18 घन्टाभन्दा बढी समयको तपाईँको राजा मैले आफै चाहिँ फिडब्याक सक्रिय भएर निस्किन्थे अहिले यी अपराधीहरू निस्किन्थे कुन हिसाबले लिएर घुस भन्ने तपाईँको चाहिँ पाँचजना भेला हुन पाइँदैन जस्तो डाक्टर गोविन्द केसीकै चाहिँ सन्दर्भमा अहिले हेरौँ न जनताकै पक्षमा आमरण बस्नु भएको छ जनताले चाहिँ पाँचजनादेखि छजना जम्मा भयो भने तपाईँको चाहिँ लाठीचार गर्न थालिहाल्छ प्रहरीले निरङ्कुश यो के हो थियो निरङ्कुश त स्वतन्त्रता भनेको के त यिनीहरू आफैले आफैलाई कम्युनिस्ट भन्छन् होइन कम्युनिस्ट पार्टी अर्को चाहिँ विप्लव समूहलाई किन तपाईँको प्रतिबन्ध गरेका छ यिनीहरू प्रजातन्त्रको पाठ हामीलाई सिकाउने अनि हामीले यसैलाई प्रजातन्त्र मान्नु पर्ने नेपाली जनता त साह्रै चाहिँ नि तपाईँको चाहिँ नि कान्तर भएर मात्रै पनि यिनीहरूले चाहिँ चुस्ने मौका पाइरहेका छन् कि यिनीहरूले भनिएको तथाकथित संविधानमा मौलिक हकमै तपाईँको चाहिँ रोजगारीको चाहिँ व्यवस्था गरेका छन् नि त म बेरोजगार छु यो सम्पूर्ण चाहिँ नेपाली जनताहरू जो बेरोजगार हुनुहुन्छ नि संविधानको चाहिँ नि तपाईँको चाहिँ जुन व्याख्या गरिरहेको छ यो त मुद्दा राख्छ अदालतमा म बेरोजगारी छु संविधानले दिएको अधिकार मैले प्राप्त गर्न पाउनु पर्यो भने त्यही भएर त कहीँ गाई धपाउने अरे कहीँ तपाईँको चाहिँ नि भैँसी धपाउने कहीँ सिस्नो काट्नेमा चाहिँ केही केहीलाई चाहिँ रोजगार दिएको तपाईँ देख्नु भएको भएको चाहिँ त्यसो थियो के छ अब यो नेपालको राजनीति कसरी अगाडि बढ्छ तपाईँहरू विरोध गरिरहनु भएको छ अहिले समर्थन गर्ने ठाउँ त मैले देखिनँ नि त यो सरकारलाई अथवा यो पार्टी राजनीतिलाई समर्थन गर्ने ठाउँ काहीँ पनि छैन मैले त देखिनँ लोकतन्त्र गणतन्त्र यी राजनीतिक दलहरू ल्याएका होइन मेलम्चीको पानी तपाईँको चाहिँ ल्याउने औकात छैन कि हिजडाएरको यिनीहरू ल्याउँछन् प्रजातन्त्र कति वर्ष भयो सामान्य तपाईँको चाहिँ निर्मला पन्तका चाहिँ बलात्कारी हत्याराहरू चाहिँ तपाईँको चाहिँ कानुनी दायरा पनि ल्याउन सक्दैनन् यी नपुंसकहरूले भने यिनीहरूले ल्याउँछन् गणतन्त्र पत्याउनुहुन्छ तपाईँ त्यसै भन्छन् नि त्यही सुनेर त चाहिँ दुःख पाएको जनताले अब के हुन्छ त नेपालको राजनीति अहिले जनताहरूले अब चाहिँ बुझ्नु पर्यो यिनीहरूबाट सम्भव छैन छैन है फेरि ढुकाउनु टोटलबाट जनता निस्किनु पर्यो कि विद्रोहमा सबैले के छ भन्दाखेरि चाहिँ कतिपयलाई म बुझ्छु के प्रतिपति राजाले हानिदिएको थियो राजाले हानिदिएको थियो राजाले ऊ तपाईँको चाहिँ कस्तो हुन्छ अरे भने माथि सिमलको चाहिँ नि हाँगामा गिद्ध यसरी बसिया हुन्छ अरे कि अनि तल चाहिँ कुनै पशु चाहिँ छटपटाएर मर्न लागेको हुन्छ नि कति बेला यसको प्राण पखेरी उठ्ला र लुसुङ्ला भनेर बस्छ अरे गिद्ध अहिले अधिकांश चाहिँ मुलुकमा भनिएका चाहिँ तथाकथित राजाहरू मैले सबैलाई भने होइन राजावादी भनाउँदाहरू पनि कति बेला राजाले चाहिँ गर्न र खाउँला भनेर बसिया छ भ्रमण नपरे हुन्छ कोही पनि यतिकै वर्षसम्म राजा ज्ञानी त्यतिकै बस्यो बुझेनन् होला हिजो बाबुको समयमा चाहिँ के भएको थियो कसरी चाहिँ मुलुक चलाएको थिएँ अनि दाजुको चाहिँ कार्यकालमा के भयो कमी कमजोरी कहाँ के थिए म स्वयं किन असफल भएँ बुझेनन् होला राजा ज्ञानी यतिका चाहिँ अब यति लामो जनताहरूलाई चाहिँ कतिपयलाई आक्रस्त हतार भयो पहिले पहिले मलाई पनि हतार हुन्थ्यो राजा आज आइदिए हुन्थ्यो भोलि आइदियो मलाई त हतार छैन हतार गरेर पनि हुनेवाला त केही पनि छैन किन मलाई मात्रै चाहिने हो र राष्ट्र मलाई मात्रै सुख शान्ति समृद्धि मैले मात्रै खोजिया हो मैले त आम नेपाली जनतालाई चाहिँ लक्षित गरेर संस्थाले अभिभावकीय भूमिका खेलेको खण्डमा तपाईँ हामी सबैको कल्याण हुन्छ भन्ने मान्छे भने मेरो व्यक्तिगत कुरो गरेको छैन व्यक्तिगत कुरा र व्यक्तिगत चाहिँ तपाईँको स्वार्थकै चाहिँ नि हिसाबले अगाडि बढ्नु परेको थियो भने के मैले जानेको थिइनँ र कसरी के गर्नुपर्छ भन्ने हो म चाहिँ त्यतातिर त कतै कहिले ध्यान दिन यसको जवाब दिल्लीराम खनालले समयले दिन्छ